एक च्याप्टरलाई के भन्छ इल गुवा च्याप्टर गर्नु पर्यो नि के गर्ने अगाडि चाइनिज ल्याउने हैन चाइनिज अङ्क ल्याउने पछाडि चाहिँ गुवा गुवा भनेको च्याप्टर इल गुवा भनेको के रहेछ त एक च्याप्टर अनि छागी भनेको छ छागी भनेको आफू छिकचप छिकचप भनेको नि आफू सुसुर्यो सुसुर्यो भनेको नि आफू भन्ने कुरा हुन्छ है त छिकचप सुसुर्यो आफू आफू अथवा स्वयं भन्दा नि हुन्छ स्वयं छागी सोगे भनेको के रहेछ त आफ्नो परिचय सोगेले के जनायो परिचय छागी सोगे भने के आफ्नो परिचय सुरुको च्याप्टर नै के छ त आफ्नो परिचय दिने बारेमा रहेको छ अब यहाँ चित्रमा देख्न सक्छौं हामीले चारजना व्यक्ति के गर्दैछन् आफ्नो इन्ट्रोडक्सन दिँदैछन् परिचय दिँदैछन् अनि यता केटीहरुले सोधेको छ के भनेर सोध्यो अनु नारा कुन देशको सारा मिम्निकका मान्छे हो भनेर प्रश्न गरेको छ हैन यो अनु चाहिँ कतिखेर युज गर्ने रे ठाउँहरु सोध्दाखेरि ठाउँ सोध्न पर्यो नि अनुको प्रयोग गर्ने अनि पछि चाहिँ के त मुसुनको प्रयोग गर्ने है त अनि पछि मुसुन मुसुन भनेको नि के हो कुन अनु भनेको नि कुन मुसुन चाहिँ अनि पछि प्रयोग गर्नु पर्यो अनु चाहिँ कतिखेर ठाउँहरु सोध्दा चाहिँ अनुको प्रयोग गर्नु पर्यो नारा भनेको देश साराम भनेको मान्छे इम्निक्का भनेको हो क्वेशन गर्नु पर्यो भने इम्निदाको के हो त यो प्रश्नवाचक रूप हैन प्रश्न गर्ने रूप हो इम्निक्का कुन देशको मान्छे भनेको छ अब केटाहरुले भनेको छ छनुन म चाहिँ नेपाल भनेको नेपाल साराम भनेको मान्छे इम्निदा भनेको हो इम्निदा चाहिँ के गर्ने एन्सर दिँदाखेरि हो अनि यो इम्निक्का भन्यो भने चाहिँ यो क्वेशन गर्दाखेरि अथवा प्रश्न गर्दाखेरि चाहिँ हो भन्ने कुरा हो अनि तलपट्टि गयो भने मुनबबमा मुनबब भने के व्याकरण अनि व्याकरणमा इम्निदा भनेर दियो इम्निदा भनेको चाहिँ हो आफ्नो नाम देश अथवा परिचय दिँदाखेरि यसको प्रयोग गरिन्छ यसको पछाडी जहिले नि फुल स्टप हुन्छ हैन अनि अर्को छ इम्निक्का यो पनि के हो भनेको हो तर यो के हो त प्रश्नवाचक रूप हो जहिले पनि क्वेशन गर्दाखेरि इम्निदाको प्रश्नवाचक रूप के हो त हो भन्ने इम्निक्का हैन जहिले पनि यसको पछाडी के हुन्छ क्वेशन मार्क हुन्छ अनि अर्को छ उन्नुन उन्नुन भनेको चाहिँ के हो त चाहिँ कहाँ परेको हुन्छ सब्जेक्टमा प्रयोग गरिन्छ यदि भावेल एन्डिङ छ भने कुन प्रयोग गर्ने नुन कन्सोनेन्ट एन्डिङ छ भने उनको प्रयोग गर्ने सब्जेक्ट प्लस अब्जेक्ट प्लस भर्बमा चाहिँ हामीले सब्जेक्टमा चाहिँ के गर्छौं त उन्नुनको प्रयोग गर्छौं जस्तै श्याम भन्दा यहाँ के आइगयो कन्सोनेन्ट एन्डिङ भयो यसमा चाहिँ हामीले श्याम उन गराउनु पर्यो हरि भन्दा चाहिँ यहाँ भावेल एन्डिङ छ हो भावेल एन्डिङ भएको हुनाले के लाउनु पर्यो हामीले नुन हरि चाहिँ श्याम चाहिँ भनेर यसरी प्रयोग गर्नु पर्यो अनि अर्को छ अहुई शब्दार्थमा अहुई भने के हो शब्दावली शब्दावली अनि शब्दावलीमा के रहेछ त भन्दाखेरि नारा भनेको देश इरुम भनेको नाम देशको नामहरु रहेछ अनि अर्को छ छिकप भनेको पेशा मेङ भनेको नाम पेशाको नाम देशको नाम अनि पेशाको नाम अनि मुनवा भनेको संस्कृति वा भनेको र छङ्गो भनेको जानकारी संस्कृति र अर्को जानकारी हामीलाई के दिन खोजिरहेको छ त भने हाङ्गुगे कोरियाको इन्सा भनेको अभिवादन एजल भनेको रीतिरिवाज अथवा शिष्टाचार कोरियामा चाहिँ अभिवादन कसरी गर्ने हाम्रो नेपालमा यसरी नमस्ते गर्छौं हैन हृदयदेखि नै नमस्ते भनेको यहाँ देखियो नि त नमस्ते हो कि हैन यसरी नमस्ते हो त होइन यसरी हो यसरी हैन हृदयदेखि नै नमस्ते भने यहाँदेखि गर्नु पर्यो नेपालको चाहिँ कोरियाको चाहिँ के छुट्टै छ उहाँको तरिका हैन यसरी नमस्ते गरेर त भएन उहाँ गर्ने तरिका पनि के छ त फरक छ त्यसको बारेमा चाहिँ आज बताएको छ प्रत्येक च्याप्टरमा के हुन्छ रे दुईटा ग्रामर हुन्छ हैन अनि अर्को दुईटा शब्दार्थ अनि दुईटा वार्तालाप कुराकानी हुन्छ दुईटा चाहिँ कन्भर्सेसन हुन्छ हैन वार्तालाप हुन्छ अनि एउटा चाहिँ के हुन्छ
छङ्बो मुन्हा जानकारी दिए, संस्कृतिको बारेमा जानकारी दिएको हुन्छ। सबैभन्दा इम्पोर्टेन्ट के हो हाम्रो संस्कृति हैन। सबैभन्दा इम्पोर्टेन्ट चाहिँ छङ्बो मुन्हा। छङ्बो भनेको के हो? जानकारी, इन्फर्मेसन हो। मुन्हा भनेको कल्चर हो, संस्कृति। यही लेखेको छैन, कल्चर एन्ड इन्फर्मेसन भनेको छ। अब अर्को छ हाक्सुक मोक्फ्यो, अध्ययनको उद्देश्य। अध्ययनको उद्देश्य के हो भन्दाखेरि यहाँ लेखेको छ अनुनारा कुन देशको साराम मान्छे इन्जी भनेको हो। यसले के जनाउने रहेछ? हो। केही कुरा कन्फर्म गर्दाखेरि यसको प्रयोग गरिन्छ। कुन देशको मान्छे हो मुतको सोधेर थेदा बाल्सु इत्ता एन्सर दिन सकिन्छ। कुन देशको मान्छे हो कसैले सोधिहाल्यो भने यो च्याप्टर पढिसकेपछि हामीले त्यसको उत्तर दिन सक्छौँ भनेको छ। अनि अर्को छ छिगबी पेसा चाहिँ मुवत भनेको के? इन्जीले हो। पेसा के हो मुतको सोधेर थेदा बाल्सु इत्ता एन्सर दिन सकिन्छ। कसैले तिम्रो पेसा के हो भनेर सोध्यो भने त्यसको एन्सर दिन सकिन्छ भनेको छ। यो च्याप्टर पढिसकेपछि, यो च्याप्टर पढेपछि जान्ने कुरा यिनीहरू रहेछ क्या। कुन देशको मान्छे होस् भने नि त्यसको एन्सर दिन सकियो। तेरो पेसा के हो भनेपछि त्यो पेसा के हो बताउन सकियो। ठिक छ नि? चलिरहेछ ल। तिमीले पनि बुझ्नु पर्यो फेरि। बुझेछ? यो देशको नामहरू चाहिँ खास इम्पोर्टेन्ट चाहिँ छैन, केही कुराहरू मात्रै घोक्ने हो। हजुर बुकमा त्यो कलर भएको महँगो पर्छ नि, त्यही भएर कलरवाला पनि पाइन्छ त। ल अहुई भनेको के हो? शब्दार्थ। इल भनेको एक, नारा भनेको देश, इरुम भनेको नाम। देशको नामहरू हालेको छ 18वटा हैन। सुरुमा के छ? हाङगुक, कोरिया। हाङगुक भनेर पढ्नु पर्यो। कसरी? हाङगुक, हाङगुक। तलको यो नलाई चाहिँ हामीले के पढ्नुपर्छ? न पढ्नुपर्ने हुन्छ, हाङगुक। अनि अर्को छ नेपाल, नेपाल हैन, नेपाल, 4वटा हात हैन। अनि अर्को छ थोङ भनेको पूर्वी, थिमोरु भनेको टिमोर। पूर्वी टिमोर भनेको है, थोङ थिमोरु भन्यो भने पूर्वी टिमोर। अब देशको नाम नसुनेको पनि हुनसक्छ, पहिलोचोटि सुनेको पनि हुनसक्छ। अनि अर्को छ लाओसु, राओसु नपढेर यसलाई लाओसु भन्ने, बिचमा चन्द्रमा जस्तो छ, झन्डाहरू याद गर्ने भनेको छु मैले। अनि अर्को छ मङ्गोल, मङ्गोल भनेको मङ्गोलिया, चङ्गेज खाँ भन्ने। हेऱ्यो? हेरेन? हेरेन? हेऱ्यो? ल म्यानमार भनेको म्यानमार। म्यानमारमा के हुँदो रहेछ? रातो यस्तो हैन, 3 किसिमको। अनि स्टार, यहाँ पनि छ स्टार उस्तै छ, तर यहाँ चाहिँ के छ? पाटे छ नि हैन, 3 किसिमको छ। अनि अर्को छ फाङ्गुलादेशी, बङ्गलादेश हैन, बङ्गलादेश। अनि अर्को छ फेथुनाम, भियतनाम। अनि अर्को छ श्रीलङ्का, श्रीलङ्का। अनि उज्बेकिस्तान, उज्बेकिस्तान। यो थानले के जनाउँछ अरे? मुस्लिम कन्ट्री भन्ने जनाउँछ। अनि इन्डोनेसिया, इन्डोनेसिया। छुङ्गुक, चाइना। भोग्नुपर्ने यो छुङ्गुक। अनि अर्को हाङगुक भइहाल्यो हैन। अनि तलपट्टि भियतनाम भन्ने पनि छ। भियतनाम होइन, थाइल्यान्ड, सरी, थेगुक भोग्नुपर्ने यही हैन। काम्बोडिया भनेको कम्बोडिया, झन्डालाई याद गर्ने यस्तो प्यालेस छ हैन। अनि अर्को छ खिरुगी सुसुतान भनेको छ, खिरुगी सुसुतान, किर्गिस्तान। अप्ठ्यारो छ अलिकति, किर्गिस्तान भनेको छ। अनि अर्को छ ताजिकिस्तान, ताजिकिस्तान। यो थाहा नआउने बित्तिकै मुस्लिम कन्ट्री भइहाल्यो। अनि यो थेगुक भनेको थाइल्यान्ड हैन, थाइल्यान्ड घोक्नु पर्यो, छुङ्गुक घोक्नु पर्यो, हाङगुक घोक्नु पर्यो। अनि अर्को छ पाकिस्तान, पाकिस्तान। फिलिपिन, फिलिपिन हैन, फिलिपिन भयो। देशहरू चाहिँ अलि रोमन टाइपमै दिएको छ, सजिलै छ, केही कुराहरू मात्रै घोक्नुपर्छ। छुङ्गुक, थेगुक अनि हाङगुकलाई घोक्नु पर्यो। अरू थियो हिजो लेखाएको के थियो? इल्बोन। बुकमा यिनीहरू पनि खेलिराखेको हुन्छ। इल्बोन भनेको जापान, जापान। अनि इन्डो, इन्डो भनेको चाहिँ इन्डिया हैन, इन्डिया। अनि अर्को मिगुक, अमेरिका। यिनीहरू पनि याद गर्ने। इल्बोन जापान, इन्डो इन्डिया, अनि मिगुक भनेको चाहिँ अमेरिका। यसलाई पनि याद गर्नु पर्यो। जाउँ। अनु भनेको के रहेछ? कुन। कतिखेर प्रयोग गर्ने? ठाउँहरू सोद्धाखेरि। साराम भनेको मान्छे, कहिलेकाहीँ यसलाई इन्गान पनि भन्छ, इन्गान। साराम अथवा इन्गान भनेको नि मान्छे है त। साराम अथवा इन्गान भनेको मान्छे।
मानिस भनेको इरुम भनेको नाम, कहिलेकाहीँ सङ्गाम भन्छ यसलाई, सङ्गाम, इरुम सङ्गाम नाम भनेको है। अनि अर्को छ खुक्चक भनेको राष्ट्रियता, नुगु भनेको को, हु भनेको छ को भनेर है, मान्छेलाई सोध्नु पर्यो भने चाहिँ नुगुको प्रयोग गर्नु पर्यो। यहाँ भनेको छ ख्वाङ्गे इन्नुन, ख्वाङ्गे भनेको सम्बन्ध, कसरी पढ्ने यसलाई, कसरी, यो नलाई न पढ्न पर्यो, ख्वाङ्गे भइहाल्यो। अब यसलाई इतनुन नपढेर इन्नुन पढ्नु पर्यो है, ख्वाङ्गे इन्नुन सम्बन्ध भएको, खत भनेको कुरा, किरी भनेको बीच, सम्बन्ध भएको कुरा बीच, यङ्ग्यर हाँसे भनेको जोडा मिलाउनुहोस् भनेको, यङ्ग्यल आधा भनेको जोडा मिलाउनु, हाँस्यो से उसे आयो भने नुहोस् जोडा मिलाउनुहोस् भनेको छ। सम्बन्ध भएका कुराहरू बिच के गर्ने त, जोडा मिलाउने भनेको छ। सुरु के हो, कम्बोडिया, दोस्रो इन्डोनेसिया, अनि यो म्यानमार, यो नेपाल, नेपाल भइहाल्यो, यो भेतनाम होइन, भेतनाम सजिलै छ होइन। यो झन्डा पनि याद गर्नु, अब आउन पनि सक्यो, हिजो पनि मैले भने होइन, आउन पनि सक्यो नआउन पनि सक्यो, त्यही पनि हामी 100% भएर बसेपछि सजिलो हुन्छ, एउटा पनि नबिगार्ने। ल इम्निदा र इम्निका भनेको पढ्नुपर्छ फेरि, इम्निदा भनेको नि हो, एन्सर दिँदा हो, इम्निका भनेको के रहेछ, प्रश्न गर्दाखेरि, दुवै के हुन्, औपचारिक, औपचारिक अवस्थामा प्रयोग गरिन्छ। आफ्नो नाम, देश अथवा परिचय दिँदाखेरि इम्निदाको प्रयोग गर्ने, केही कुरा सोध्नु पर्यो भने चाहिँ इम्निकाको प्रयोग गर्ने औपचारिक अवस्थामा होइन त। ल ये भने के रहेछ, उदाहरण, ये भन्नु र अनि फोगी भन्नु के हो, उदाहरण, दुईटै के भनेको उदाहरण, उदाहरण, ये अथवा फोगी भनेको उदाहरण। यहाँ भनेको छ उदाहरणमा, छनुन म चाहिँ युसुफु भनेको व्यक्तिको नाम हो, इम्निदा भनेको हो, म चाहिँ को हो, युसुफु हो। छनुन वाङमिन इम्निदा, म चाहिँ के हो, वाङमिन हो। अब यहाँ नाम जे राख्दा नि भयो होइन, छनुन राई इम्निदा, छनुन वाङमिनको ठाउँमा नमिता इम्निदा जे राखे पनि भयो होइन, आफ्नो नाम राख्ने, अनि पछाडि इम्निदा भनेपछि हो भन्ने कुरा भयो। अनि गाले भनेको छ अनु नारा, साराम भनेको अनु भनेको कुन, नारा भनेको देश, साराम भनेको मान्छे, इम्निक्का भनेको चाहिँ हो कुन देशको मान्छे हो भनेर सोधिरहेछ। नाले भन्छ छनुन म चाहिँ लाओसु, लाओसको, साराम इम्निदा म चाहिँ लाओसको मान्छे हो। इम्निकाले के गरेको छ, क्वेसन सोधेको छ, एन्सर चाहिँ केले दिएको छ, इम्निदाले दिएको छ होइन। यो दाल हटाएपछि यहाँ का थपेपछि क्वेसन हुँदो रहेछ, दा थपेपछि एन्सर हुँदो रहेछ। यसको थप अभ्यास गरौँ। यहाँ एकमा भनेको छ फोगी भनेको उदाहरण, वाकाच्ची भनेको उदाहरण जस्तै है त, उदाहरणमा जस्तै, सुगो भनेको लेखेर, छागी सोगेरुल भनेको छ आफ्नो परिचयलाई हे बस्यो गरी हेर्नुहोस् भनेको छ, लेख्न पर्ने छ यहाँ। फोगी भनेको उदाहरण, वाकाच्ची भनेको जस्तै, उदाहरण जस्तै, यसलाई के गर्ने, जस्तै भनेर घोक्ने है त, उदाहरण जस्तै अथवा उदाहरणमा जस्तै, सुगो लेखेर, सुदाबाट सुगो भएको, लेख्नुबाट लेखेर, छागी सोगेरुल आफ्नो परिचयलाई हे बस्यो गरी हेर्नुहोस् भनेको छ। अब उदाहरणमा हेर्छौँ, इरुम के रहेछ, आगुङ भन्ने रहेछ, अनि खुक्चक राष्ट्रियता चाहिँ के रहेछ त, थोङ थिमोर, पूर्वी टिमोर। अब मेरो नाम आगुङ हो भन्नु पऱ्यो, मेरो देश चाहिँ पूर्वी टिमोर भन्नु पऱ्यो होइन। ल सुरुमा भन्छ उसले, आन्नेगास्यो नमस्ते, आगुङ इम्निदा आगुङ हो, थोङ थिमोरु साराम इम्निदा, थोङ थिमोरको, पूर्वी टिमोरको के हो त, मान्छे हो। अब यहाँ इरुममा हामीले आगुङको ठाउँमा रियान राखिदिउँ, रियान, खुक्चक चाहिँ फेथुनाम अथवा अरू राख्नु भएन, नेपालै राखौँ न होइन,
नेपाल। अब कसरी भन्नु पर्यो त आन्नेगासेओ नमस्ते। अब आगुङ इम्निदाको ठाउँमा के राख्नु पर्यो रिहान इम्निदा रिहान हो। अनि थोङथिमोरको ठाउँमा के राख्ने नेपाल अनि साराम इम्निदा नेपालको मान्छे हो। नमस्ते रिहान हुँ अनि नेपालको मान्छे हुँ भन्नु पर्यो। आन्नेगासेओ रिहान इम्निदा नेपाल साराम इम्निदा नेपालको मान्छे हुँ भन्नु पर्यो। अब यति भन्न सकिन्छ सकिन्न सकिन्छ ल भन्ने त तपाईले ओके अनुनारा ओके छनन नेपाल साराम इम्निदा ओके बास त्यो त सोद्धा है अनुनारा भनेर त डब्लुएच हो नि त त्यो। दुईमा फोगी वा खाच्छी भनेको चाहिँ के रहेछ उदाहरण जस्तै थेवाए बस्यो कुराकानी गरी हेर्नुहोस् भनेको छ। आ फोस्यो भने के हो यी हेर्नुहोस् भनेको होइन आ फोस्यो भिएसटी प्लस पढेको नि त भिएसटी प्लस आ फोस्यो यी हेर्नुहोस्। अरूलाई केही कुराहरू अराउँदा होइन गरी हेर्नुहोस् न यस्तो कुरा अनुभव लिई हेर्नुहोस् न भन्दाखेरि यसको प्रयोग गरिने होइन। त्यसमा थेवा हादा भनेको चाहिँ कुराकानी गर्नु हादाको दा हटेर थेवा हे फोस्यो भयो हो कि होइन हो। अब फोकीमा उदाहरण हेरौँ फिलिपिन मात्रै दियो होइन। देशको नाम गाले भन्छ अनु नारा सारामिम्निका कुन देशको मान्छे हो भनेर सोद्धाखेरि नाले के भन्छ फिलिपिन सारामिम्निदा फिलिपिनको मान्छे हुँ भनेर भनेको छ। अब त्यस्तै मैले सोध्छु तपाईँहरूले भन्ने अनु नारा सारामिम्निका थेगुक साराम इम्निदा अनु नारा साराम इम्निदा इम्निक्का मियानमा साराम इम्निदा अनु नारा साराम इम्निक्का खाम्बोदिया साराम इम्निदा अनु नारा साराम इम्निक्का बङ्गलादेशी साराम इम्निदा हैन बङ्गलादेशको बङ्गलादेशी हो तिन बङ्गलादेशी हो हैन आनियो छनुन नेपाल साराम इम्निदा भन्नु पर्यो नि ल आनियो भनेको होइन छनुन नेपाल साराम इम्निदा होइन म चाहिँ नेपालको मान्छे हुँ भन्नु पर्यो। अब थेवा भने के रहेछ वार्तालाप अथवा कुराकानी इल एक प्रत्येक च्याप्टरमा के हुन्छ दुईटा कुराकानी हुन्छ भने मैले होइन दुईटा संवाद हुन्छ। अब यहाँ चित्र नि हुन्छ चित्र हेरौँ कहाँ बसेको चित्र छ कफी सपमा बसेर कप होइन कफी खाँदै कुराकानी गर्दैछन्। को त भन्दाखेरि आगुङ अर्को माधु दुईजना बिच कुराकानी भएको छ। आगुङले भन्छ आन्नेगासेओ नमस्ते आगुङ इम्निदा आगुङ हुँ नमस्ते आगुङ हुँ थोङथिमोरु पूर्वी टिमोरको साराम इम्निदा पूर्वी टिमोरको मान्छे हुँ। अनि माधुले भन्छ आन्नेगासेओ नमस्ते यहाँ के गर्दैछन् आफ्नो परिचय दिँदैछन्। दुईजना अपरिचित व्यक्ति रहेछन् होइन नाम भन्ने भनेपछि त दुईजना अपरिचित हो नि त आम्ने सामने बसेको छ। अनि के भन्यो त आन्नेगासेओ नमस्ते आगुङ इम्निदा आगुङ हुँ थोङथिमोरु साराम इम्निदा पूर्वी टिमोरको मान्छे हुँ भनेको छ। अनि माधुले भन्यो फेरि आन्नेगासेओ नमस्ते माधु इम्निदा माधु हुँ भन्यो। यसले यहाँ पूर्वी टिमोरको मान्छे भन्यो तर यसले चाहिँ भनेको छैन होइन नमस्ते माधु मात्रै भन्यो। अनि आगुङले फेरि सोध्यो अनु नारा कुन देशको साराम इम्निका मान्छे हो भनेर सोध्यो। कुन देशको मान्छे हो भनेर सोद्धा माधुले के भन्छ नेपाल साराम इम्निदा नेपालको मान्छे हुँ भनेर एन्सर दिएको छ है त। यसको लिसनिङ सुनौँ एकचोटि। यसको ट्र्याक कसरी सुन्ने घर गएर सुन्यो ट्र्याक 28 यहाँनिर लेखेको छ 28 मा गएर यसरी क्लिक गर्ने अनि बजाउने यहाँनिर 안녕하세요. 아동입니다. 안녕하세요. 아동입니다. क्लियर छ हैन प्रष्ट छ नि 동티모르 사람입니다. थोङथिमोरु सारामिम्निदा पूर्वी टिमोरको मान्छे हुँ। 안녕하세요. 마두입니다. 안녕하세요. 마두 इम्निदा नमस्ते माधु हुँ। 어느 나라 사람입니까? अनु नारा सारामिम्निका कुन देशको मान्छे हो कहाँ आउने बित्तिकै हो क्वेसन सोधेको 네팔 사람입니다. नेपाल सारामिम्निदा यतिको बुझ्न सक्ने भयो होइन कोरियन भाषा यतिको अरूले बोलेको पनि
बुझ्न सक्ने भयो भएन? कति महिनाको प्रयास हो यो? सानो सानो प्रयास हो त, 3 महिनाको प्रयास होइन। 3 महिनामा यति बुझ्न सक्ने भयो नि त रहेछ। सामान्य कुरा हो फेरि यो। अब अप्ठ्यारो कुराकानी आयो भने त गाह्रै हुन्छ। सजिलो हो नि त, 1 नम्बर च्याप्टर भने सिधा सजिलै आयो। सकियो नि यति बुझ्न त। ल अब प्रत्येक च्याप्टरमा के हुन्छ, प्रत्येक यो कुराकानीको 2टा चाहिँ प्रश्न सोध्या हुन्छ। प्रत्येक संवादमा 2टा प्रश्न सोध्या हुन्छ। थेदाबे फायो भनेको छ, एन्सर दिए हेर्नुहोस् भनेको छ, एन्सर मी भने नि त। अब माथिको अनुसार हामीले एन्सर दिने। एकमा भने आगुङ, आगुङ चाहिँ अनुनारा साराम इम्निका अरे। आगुङ चाहिँ कुन देशको मान्छे हो? थोङथिमोरु साराम इम्निदा हैन। आगुङ, आगुङ चाहिँ थोङथिमोरु साराम इम्निदा। आगुङ चाहिँ कहाँको? पूर्वी टिमोरको मान्छे हो। अनि माधु नुन, माधु चाहिँ अनुनारा साराम इम्निका। माधु चाहिँ कुन देशको मान्छे हो? माधु नुन नेपाल साराम इम्निदा। माधु चाहिँ नेपालको मान्छे हो। ल यो चाहिँ इक्जाममा के हुन्छ भने यो लिसनिङ सुनाउँछ, यो लिसनिङ सुनेर यो एन्सर दिनुपर्ने हुन्छ क्या, यो दिँदैन है। लास्ट इक्जाममा त्यस्तो खाले हुन्छ, यो सुन्ने अनि यसको एन्सर दिने। यहाँ के सोधेको छ त, त्यसरी पत्ता लगाउनुपर्छ। ल छेसिथेन भने के रहेछ? छेसिथेन उल्लेख गरिएको, उल्लेख गरिएको। फेवेन भनेको अभिव्यक्ति, उल भनेको लाई। उल्लेख गरिएको अभिव्यक्तिलाई अथवा प्रस्तुत गरिएको अथवा देखाइएको अभिव्यक्तिलाई वारेङ हाय प्रयोग गरेर थेवाएपछि कुराकानी गरी हेर्नुहोस् भनेको छ। यहाँ केही कुरा दिएको छ, त्यसलाई नै प्रयोग गरेर के गर्ने हो? संवाद बनाउने, कुराकानी गराउनुहोस् भनेको छ क्या। बुझ्यो? छेसिथेन भने के रहेछ? उल्लेख गरिएको अथवा प्रस्तुत गरिएको हो। फेवेन भनेको अभिव्यक्ति है, अभिव्यक्तिलाई चाहिँ वारेङ आय प्रयोग गरेर थेवाएपछि कुराकानी गरी हेर्नुहोस् भन्यो। अब यहाँ एउटा चित्र देखायो, कुन देशको मान्छे रहेछ यो? भेतनामको, भेतनाम हो। फुवाङ भन्ने रहेछ, फेथुनाम साराम भेतनामको मान्छे। यो माथिपट्टिकोलाई राखेर यहाँ कन्भर्सेसन बनाएको हुन्छ। हामीले चाहिँ के गर्नुपर्ने हुन्छ? यो तलकोलाई चाहिँ राखेर कन्भर्सेसन बनाउनु पर्ने हुन्छ है। माथिपट्टि कसरी बनाइदियो त? गाले भन्छ नुगु इम्निक्का को हौ भनेर सोधिदियो। अनि के भन्नु पर्यो? फुवाङ, फुवाङ इम्निदा, फुवाङ हु भनेर भनेको छ। अनि फेरि गाले सोध्यो अनु नारा कुन देशको? साराम इम्निक्का कुन देशको मान्छे हो भनेर सोद्धा कुन देशको भन्यो अहिले? फेथुनाम साराम इम्निदा भेतनामको मान्छे हो भनेर भनेको छ। अब हामीले फुवाङको ठाउँमा के राख्नु पर्यो? थारिन्दु राख्नु पर्यो। अनि फेथुनाम सारामको ठाउँमा सुरिराङका साराम राख्नु पर्यो। ल मैले सोध्छु, तपाईँहरूले भन्ने है त, नुगु इम्निक्का थारिन्दु, ओके। नुगु इम्निक्का, नुगु इम्निक्का, फेरि त्यही सोध्या हो। नुगु इम्निक्का, अनुनारा साराम इम्निक्का, सुरिराङका, सुरिराङका साराम इम्निदा। अनुनारा साराम इम्निक्का, सुरिराङका साराम इम्निदा है। फुवाङको ठाउँमा थारिन्दु राख्नु पर्यो, यहाँ थारिन्दु राख्ने। अनि भेतनाम सारामको ठाउँमा सुरिराङका साराम राखेपछि भइयो हैन। त्यति नै हो। अब तलपट्टि हामीलाई फारुम भनेको के हो? उच्चारण। उच्चारण त हामीले कह हुँ पढेर अ पढ्दा पढेको हैन, उच्चारण कसरी गर्ने भन्ने कुरा। यहाँ भएको मिनिङहरू चाहिँ हेर्छौँ है त। आगी भनेको बच्चा, आगी अथवा आई अथवा छाने, छाने भनेको बच्चा। आगी आई छाने भनेको बच्चा है त। अनि अझै भनेको हिजो, ओरी भनेको हाँस, जनावरमा लेखाएको थियो नि हैन। आगी अझै ओरी। आगी भनेको के रहेछ? बच्चा। आई भनेको नि बच्चा, छाने भनेको नि बच्चा, अझै भनेको हिजा, ओरी भनेको हाँस। सिगपम्याङ,
अहुई भनेको शब्दार्थ, यी भनेको दुई, शब्दार्थ दुईमा छिग भनेको पेशा, मेङ भनेको नाम, पेशाको नाम। अब हाक्सेङ विद्यार्थी, यो पनि के रहेछ? पेशा हो, झुक्किने होइन है। तिम्रो पेशा के हो भनेर सोध्यो भने विद्यार्थी हो। हाक्सेङ भन्यो भने विद्यार्थी होइन, पेशा विद्यार्थी होइन, पेशामा पर्यो। अनि अर्को छ सनसेङनिम, शिक्षक शिक्षिका, महिला पुरुष दुइटालाई के भन्न मिल्छ? सनसेङनिम भन्न मिल्छ। कसरी चिन्ने त? अगाडि बुक ल्याएर यसरी पढाइराखेको छ होइन, सनसेङनिम। अनि अर्को छ होएसावन, कम्पनीको कर्मचारी। होएसा भनेको हेर्ने है त, होएसा भनेको कम्पनी, अनि सावन, सावन भनेको कर्मचारी। सावनको के आएको? वन आएको। होएसा कम्पनी, सावनको वन आएपछि के भयो त? कम्पनीको कर्मचारी। अनि खुल्लोजा मजदुर, श्रमिक है, मजदुर अथवा राम्रो भाषामा श्रमिक भन्न मिल्यो होइन, कामदार। खुल्लोजा अथवा यसलाई नोदोङजा, नोदोङजा पनि भन्न मिल्छ, नोदोङजा। छागप्चा, छागप्चा। खुल्लोजा, नोदोङजा, छागप्चा भने के रहेछ? श्रमिक, मजदुर। खेङछालग्वान भने के रहेछ? पुलिस अफिसर। खेङछाल मात्रै भन्यो भने पुलिस, खेङछालग्वान आयो भने पुलिस अफिसर। अनि खेङछाल स, खेङछाल स आयो भने चाहिँ पुलिस स्टेसन है, पुलिस चौकी अथवा प्रहरी चौकी। नेपालमा त ध्वस्तै भइसक्यो होइन, प्रहरी चौकी है त। खेङछाल स भनेको चाहिँ प्रहरी चौकी। खेङछालग्वान भन्यो भने प्रहरी अधिकृत अथवा प्रहरी अफिसर। खेङछाल मात्रै आयो भने पुलिस। अब आर्मीलाई के भन्छ त? खुनिन। खुनिन भनेको चाहिँ आर्मी है त। खुनिन भन्यो भने आर्मी। अर्को छ सोबाङग्वान। सोबाङग्वान भनेको आगो निभाउने व्यक्तिहरू होइन, फायर ब्रिगेडरहरू, फायर ब्रिगेडर अथवा आगो नियन्त्रण गर्ने व्यक्ति। लेख्ने ल, आगो निभाउने व्यक्ति। व्यक्ति अथवा अग्नि नियन्त्रक होइन, ओके, त्यही एउटै कुरा हो। अग्नि नियन्त्रणकर्ता भन्नु र आगो निभाउने व्यक्ति एउटै भयो। अनि दमकल स्टेसन, सो बाङस, दमकल स्टेसन है त, दमकल, दमकल स्टेसन। अर्को छ खोङमुवन, सरकारी कर्मचारी। के को कर्मचारी? होइन अघि के भन्नुभयो अरे? पसलको होइन, सरकारी कर्मचारी। कसरी चिन्ने होला त? यहाँ चाहिँ कम्पनी कर्मचारी अरे, यो चाहिँ सरकारी कर्मचारी। कसरी चिन्ने? पछाडि सिछाङ लेखेछ। यो सिछाङ भनेको नगरपालिका हो क्या, नगरपालिका। नगरपालिका काम गर्ने मान्छे त सरकारी कर्मचारी त हुन्छ नि होइन? त्यहाँ हो, अगाडि यस्तो गरेर बसेको र सरकारी कर्मचारी हुन्छ र? हुँदैन। हजुर, वैसा कहाँ छ वैसा? वैसाबाट पनि छुट्याउन सकिन्छ। पछि चाहिँ कसरी आउँछ भने यो पनि दिँदैन, यो पनि दिँदैन क्या, मिनिङ यो कम्पनी कर्मचारी कि सरकारी कर्मचारी भनेर सोध्छ क्या। फोटो मात्रै देखाएर त्यतिखेर चिन्नु पऱ्यो नि। यो चाहिँ के रहेछ? अफिसमा बसेर ल्यापटप कम्प्युटर चलाएको छ भने त्यो के भयो? कम्पनी कर्मचारी। अनि नगरपालिका अगाडि यस्तो गरेर झुकेको छ होइन, त्यतिखेर चाहिँ के भन्नु पऱ्यो त? हामीले सरकारी कर्मचारी भनेर चिन्नु पऱ्यो। छमन भने के रहेछ?
पसले हैन, छमन भनेको बल्ल पसले। उइसा डक्टर, नर्सलाई के भन्ने खानोसा। अनि अर्को छ योरिसा भनेको कुक हैन, बा के भन्छ बाबर्ची अथवा यसलाई छोरिसा पनि भन्न मिल्छ है, छोरिसा। अनि छुबाङजाङनिम, छुबाङ भनेको के हो किचन हो। अब जाङनिम आएर थप्यो भने चाहिँ किचनको लिडर अथवा सेफ भन्ने हो क्या है। छुबाङजाङनिम अथवा योरिसा छोरिसा भनेको एउटा सिमिलरमा राख्न मिल्छ है त। छुबाङजाङनिम योरिसा छोरिसा भनेको कुक सेफ। अनि अर्को छ उन्जन गिसा ड्राइभर, अथवा यसलाई खिसा मात्रै नि भन्छ कहिलेकाहीँ, खिसा अथवा उन्जन गिसा भने के रहेछ ड्राइभर। यो चाहिँ कसको ड्राइभर त गाडीहरूको, प्लेन चलाउनलाई छुट्टै भन्छ, ट्रेन चढाउनलाई छुट्टै भन्छ है त। प्लेनलाई चाहिँ छोजोङसा भन्छ है, प्लेन छोजोङसा, छोजोङसा पाइलट है त। अर्कोमा जाउँ, खिसुल भने के हो सिप, जाले व्यक्ति जनाउँछ। सिप भएको व्यक्ति भन्ने बित्तिकै टेक्निसियन हुन्छ। खिसुल भने के रहेछ सिप, जाले व्यक्ति जनाउँछ। खिसुल जा भन्ने बित्तिकै के भयो त टेक्निसियन है, त्यहाँ लेखेको होला नि मिनी बुकमा। खिसुल जा भने के रहेछ टेक्निसियन अथवा सिप भएको व्यक्ति भन्न सक्छौँ हामी। मोक्सु भनेको सिकर्मी, काठको काम गर्ने व्यक्तिलाई चाहिँ हामी के भन्छौँ मोक्सु भन्छौँ। त्यहाँ काठमा काँटी ठोक्दैछ ड्याङ ड्याङ होइन, हेम्मरले, यसलाई के भन्छ माङ्छी। अनि अर्को छ नोङ्बु किसान, नोङसा भन्यो भने नोङसा भनेको कृषि, नोङजाङ भन्यो भने कृषि फार्म, कृषि फार्म। अनि नोङखिगु, नोङखिगु कृषि औजार। नोङसा, नोङजाङ कृषि फार्म, नोङखिगु भने कृषि औजार। अनि यसले यहाँ बोकेको चाहिँ के होला धान हो। धानलाई के भन्छ फिय, फिय भने के रहेछ धान। धान यस्तो बोकेछ होइन, अनि हेड लगाएको छ माथि, घामले पोल्छ भनेर। त्यहाँ मेरो टिकटकतिर नि गएर हेऱ्यो भने त्यो टोपी लगाएको चित्र नि होला होइन। अबु भने के रहेछ माछा मार्ने मान्छे, माझी भयो त। माझी, माझीले दुइटै काम गर्ने भयो। माझी के डुङ्गा तारिदेऊ न माझी दाइ हो के भनेको होइन। यहाँ चाहिँ के भनेको त भन्दाखेरि माछा मार्ने व्यक्तिलाई भनेको। यहाँ हेर्नु त जालहरू फालेको छ। अनि यो माछा मार्ने डुङ्गा छ नि, यसलाई चाहिँ खोगी छाबी भन्छ है त। खोगी छाबी, माछा मार्ने डुङ्गा, अथवा यसलाई अर्को असन पनि भन्छ है, असन। असन अथवा खोगी छाबी भन्यो भने चाहिँ यो माछा मार्ने डुङ्गालाई भनेको। असन अथवा खोगी छाबी। खोगी भनेको के हो मासु हो नि त, छाबी भनेको समात्ने भनेको क्या, छाप्ताबाट आएको मासु समात्ने भनेको। खोगी छाबी भनेको नि के रहेछ माछा समात्ने डुङ्गा। असन भनेको नि असन छ है यहाँ, असन भनेको नि माछा मार्ने डुङ्गा। समुद्रमा जानु पऱ्यो नि त होइन, डुङ्गा लगेर अनि जाल फाल्नु पऱ्यो। तलपट्टि जाउँ, सी भने के हो
मिस्टर अथवा मिसेस भनेको होइन, जी भनेको, जी भन्नु पऱ्यो भने चाहिँ सीको प्रयोग गर्ने, अनि अर्को सी आयो भने चाहिँ बजे। यो सी चाहिँ के हो, बजे हो नि त। पातलो सी चाहिँ बजे, मोटो सी चाहिँ जी भनेको होइन, मिस्टर मिसेस। छ भनेको म, आनियो भनेको होइन, ने भनेको हो, अथवा यसलाई चाहिँ ए पनि भनिन्छ है, ने अथवा ए हो, हजुर भनेको ने, उदाहरण उठ्ने हो, ने अथवा ये भन्छ क्या कोरियामा त। उस्ता उस्तैले हुने धेरै हुन्छ है। टाइम भयो होइन, कति बज्यो? 10 मिनट बाँकी छ। भ्याइन्छ कि आजै भ्याइन्छ कि आयो? भ्याइँदैन? ल यो चित्र हेरौँ है त, यसलाई जोडा मिलाउँ। यहाँ भनेको छ ख्वाङ्गे इन्नुन, सम्बन्ध भएका खत्किरी कुराहरू बीच अथवा वस्तुहरू बीच एङ्गेरासे जोडा मिलाउनुहोस्। अब पहिलो चित्र के को हो? मोक्सु, सिकर्मी होइन, काठको काम गर्ने मान्छे। दोस्रो चित्र यस्तै चित्र दिन्छ, वैसावन कम्पनीको कर्मचारी। तेस्रो अबु, माछा मार्ने, यसरी यहाँ छ माछा मार्ने मान्छे भयो होइन। अनि अर्को धान फालेको छ पछाडि, यो के हो? नोङ्बु, किसान हो। अनि यसलाई चाहिँ के भन्ने? खिसुल्जा, टेक्निसियन, सिप भएको मान्छे होइन, सिभिल इन्जिनियरिङ होइन, सिप भएको मान्छे। सिप जेको नि हुन पायो, फेरि सिभिल इन्जिनियरिङ मात्रै नभएर। मुन्बबमा हेर्ने हो भने मुन्बब भनेको व्याकरण भइहाल्यो। उन्नुन भनेको के रहेछ? चाहिँ। यो कहाँ लाग्ने हो? नाउनमा। नाउन प्लस उन्नुन भनेको चाहिँ चाहिँ भन्ने अर्थ लाग्छ। भावेल इन्डिङ हुँदा र कन्सोनेन्ट इन्डिङ हुँदाखेरि, भावेल इन्डिङ हुँदा हामीले नुन लाउँछौँ, कन्सोनेन्टमा उन लगाउँछौँ। ल हेरौँ त, यहाँ चाहिँ फाछिम जिरो गराएको छ नि, फाछिम हुँदा भनेको त्यो। फाछिम हुँदा के लाउँछौँ हामीले? उन लाउँछौँ। फुखाम भनेको छ, फुखाम भनेको व्यक्तिको नाम, उन भनेको चाहिँ। यहाँ म फाछिम आयो नि त, उन लगाइयो। अनि फाछिम नहुँदा चाहिँ के लाउने रे? इन्टु गराएको छ नि, नुन लाउनु पऱ्यो। छाया व्यक्तिको नाम भयो, छाया भन्दाखेरि यहाँ भावेल इन्डिङ बस्छ, फाछिम छैन, के लाउनु पऱ्यो? नुन लाउनु पऱ्यो। अनि उदाहरणमा गयो भने थुवान भन्दा नफाछिम आयो, के लाउनु पऱ्यो? उन। थुवानुन, मोक्सु भनेको सिकर्मी, इम्निदा भनेको हो। थुवान चाहिँ के रहेछ? सिकर्मी, काठको काम गर्ने मान्छे। अनि छिन्सु, सी भनेको छ, सी भन्दा त्यहाँ भावेल इन्डिङ भयो, के लाउनु पऱ्यो? नुन लाउनु पऱ्यो। छिन्सु सिनुन, छिन्सुजी चाहिँ होइसावन कम्पनीको कर्मचारी, इम्निदा भनेको हो। अनि अर्को छ छारा सिनन, छाराजी चाहिँ फाकिसुथान, पाकिस्तानको हो, साराम भनेपछि मान्छे, इम्निदा भनेको हो। यहाँ सी भएपछि के लाउनु पऱ्यो? नुन होइन, भावेल इन्डिङ छ नि त, भावेल इन्डिङमा नुन, कन्सोनेन्ट इन्डिङमा उन लाउनु पऱ्यो। त्यति जान्नु पऱ्यो है त। अब तलपट्टि जाउँ यसको थप अभ्यास। अब यहाँ भनेको छ मान्नुन खसे, मिल्ने कुरामा यस्तो गोलो, हाँसे भनेको लगाउनुहोस् भनेको। मिल्ने कुरामा के गर्ने? यस्तो तङ्कुरा गोलो चाहिँ के गर्नु पऱ्यो? लगाउनुहोस् भनेर भनेको छ। जहाँ मिल्छ नि, यहाँ दुईवटा अप्सन दिएको छ, त्यहाँ गोलो लाउने भनेको क्या। अब एकमा रिरी भन्दा यहाँ रिमा के इन्डिङ भयो? भावेल इन्डिङ भयो भनेपछि के लाउनु पऱ्यो हामीले? उन कि नुन? नुन। रिरी नुन नोङ्बु इम्निदा, कृषक अथवा किसान हो अरे। रिरी चाहिँ के रहेछ? किसान हो। अब दुईमा निच्छानन भन्दा के इन्डिङ छ? कन्सोनेन्ट इन्डिङ छ, के लाउनु पऱ्यो? उन लाउनु पऱ्यो। यहाँ लगेर गोलो लाउनु पऱ्यो क्या। निच्छानानुन भन्नु पऱ्यो होइन। थेगुक भनेको थाइल्यान्ड, साराम भनेको मान्छे, इम्निदा भनेको हो। अब तिनमा छिसुसी, छिसुसी भन्दा चाहिँ यहाँ भावेल इन्डिङ हो, के लाउनु पऱ्यो? नुन। कहाँ उन? छिसुसी नुन, हाक्सेङ इम्निदा विद्यार्थी हो। अब चारमा आगुङ भन्दा यहाँ के इन्डिङ छ? कन्सोनेन्ट इन्डिङ छ, के लाउनु पऱ्यो? उन लाउनु पऱ्यो। आगुङ उन, आगुङ चाहिँ थोङथिमोरु साराम इम्निदा, पूर्वी टिमोरको मान्छे हो। अब पाँचमा खारिम भन्दा के इन्डिङ छ? यहाँ कन्सोनेन्ट इन्डिङ छ, के लाउनु पऱ्यो हामीले? उन लाउनु पऱ्यो। अबु इम्निदा भनेको माझी इम्निदा भनेको हो। छमा सुफिका भन्दा चाहिँ यहाँ भावेल इन्डिङ छ, के लाउनु पऱ्यो हामीले? नुन। सुफिका नुन खानोसा नर्स इम्निदा भनेको हो। ल सकिन्छ होइन? यता कति सजिलो हुने रहेछ, उता पढेर आएपछि। सिधै नपढेर यहाँ ल्याएको भए बर्बाद हुन्थेन।
ल अरू चाहिँ भोलि पढौँला है, यहाँदेखि उता चाहिँ भोलि भ्याइन्छ है। ल आजलाई यति नै।